संपूर्ण नमस्कार, स्वागत छ मेरो च्यानलमा। काठमाडौँ मेयर बालेन शाहले विगतको वर्षहरूमा कोभिडको कारण तथा सुरक्षाको कारणले गर्दा तिहारमा देउसी भैलो खेल्ने समय काठमाडौँ महानगरभित्र राति 9 बजीसम्म मात्र खेल्न अनुमति दिएको थियो भने यस वर्ष काठमाडौँ महानगर प्रहरीले राति 1 बजीसम्म सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाएको र सोही समयसम्म मर्यादित भएर सबैजनाले देउसी भैलो खेलिदिन हुन हार्दिक अनुरोध गरेका छन्। सोही अनुरूप नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालयलाई सुरक्षाका प्रबन्ध मिलाउन पनि हार्दिक अनुरोध गरेका छन्। फेसबुकमा एक स्ट्याटस राख्दै काठमाडौँ मेयर बालेन शाहले यो वर्ष काठमाडौँ महानगर प्रहरीले राति 1 बजीसम्म सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाएको र सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेलिदिनु हुन हार्दिक अनुरोध गर्नुभएको छ। सोही अनुरूप नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालयलाई पनि सुरक्षाको प्रबन्ध मिलाउन हार्दिक अनुरोध गर्नुभएको छ।